नमस्ते मात्र सागर गिरी म यति बेला पुरानोमा सत्रकै मातहतमा रहेको पुलचोक टोल विकास संस्थाका अध्यक्ष छु। उहाँ नेपाल ब्याङ्क लिमिटेडमा 30 वर्ष सेवा गरिसक्नु भएको रहेछ। त्यसै गरी योग समिति काशीका अध्यक्ष हुनुहुन्छ। कृष्ण मन्दिर सञ्चालक समितिका सचिव, राम मन्दिर सञ्चालक समितिका सदस्य, पूर्व विश्व हिन्दू महासङ्घका पूर्व प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ दर्जनौ भन्दा बढी सङ्घ संस्थामा आजीवन सदस्य हुनुहुन्छ। उहाँ एउटा सामाजिक अभियन्ता, समाजसेवी र केही सहयोग गर्नुपर्छ, केही हुनुपर्छ भन्ने सोचका धनी व्यक्ति हुनुहुन्छ। कृष्ण प्रसाद पौडेल सर, सबै हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद सर। यहाँको टोलको नाम कसरी नामकरण गरियो, पुलचोक भनेर? यसको लागि हामी थोरै अगाडि, केही वर्ष अगाडि जानुपर्ने हुन्छ। हजुर, पहिला यो सबै क्षेत्रलाई बिरौटा भनेर हामी भन्थ्यौँ। हजुर, लामो समय लामो ठाउँलाई बिरौटा भनेपछि, अनि हामी नगर बसोरबाट झर्दा बिरौटा कुन ठाउँ थाहा नहुने, त्यसपछि आउने घरमा आउने छिमेकीहरू, नयाँ पाहुनाहरू, इष्टमित्रहरूलाई पनि जानकारी नहुने र कहीँ छिर्ने बाटोहरू नभएको हुनाले हामीले कुनै एउटा नाम चाहिँ यही क्षेत्रमा मात्रै छुट्टै नाम चाहिन्छ भने हामीले साथीभाइहरू मिलेर यादहरू यसलाई एउटा नामहरू जुन जुराउने सङ्कल्प गऱ्यौँ। त्यही बस्दा हाम्रो यहाँ अगाडि पुल छ, त्यो पुलमा क्षति र बाटो छ र त्यो पुलमा एकदम चोक छ, त्यसरी पुलचोक नाम राख्दा त्यो पुलचोक काठमाडौँमा पनि नाम रहेको, पोखरा नेपाल नारायणगढमा पनि पुलचोक रहेको, बुटोलमा पनि रहेको, थुप्रै ठाउँहरूमा पुलचोक रहेको, यहाँ पनि पुलचोक राख्दा उपयुक्त हुन्छ होला भन्ने हिसाबले हामीले धेरै अगाडि पुलचोक नामकरण गरेर यसलाई प्रचार प्रसारको लागि अनि भित्ताहरूमा नाम लेख्ने भित्ति लेखनहरू र टुल ब्यानर, पहिला त्यसको थियो फ्लेक्स प्रिन्ट हुन्थ्यो र त्यति बेला पनि हामीले ब्यानरमै लेखेर पनि अनि त्यसको प्रचार गरेर अहिले यो चाहिँ पुलचोक टोल भन्ने एकदम यसले प्रसिद्धि कमाएको छ। यो टोल कुन समय दर्ता गर्नुभयो? हामीले यो टोल यो पुरानै दर्ता पहिलाकै टोलमध्ये पर्छ, अहिले हात टोल विकास संस्था पुरानो टोलमा अन्तर्गत हामी 67 साल भदौमा त्यो दर्ता भएर अहिले हामी निरन्तर सक्रिय छौँ र यो टोल 17 अन्तर्गत थुप्रै लगभग 46 वटा टोल विकास संस्थाहरू छन्। त्यसमध्ये हामी 17 को राष्ट्र ब्याङ्क चोकबाट तल हाम्रो डेमसाई टोल विकास संस्था छ, त्यो सँगै जोडिएको, त्यसपछि पारि हाम्रो शिवबुद्ध मार्ग टोल विकास संस्था र तल सिद्धार्थ राजमार्ग टोल विकास संस्थाको बिचमा, यताबाट तितेपानी जाने बाटोको बिचमा थोरै लम्बाइ आकारको ट्रायङ्गल आकारकोमा हामी यसमा छौँ। यहाँको टोलमा सामाजिक विकास, कुनै पनि समस्या टोलवासीलाई पर्दाखेरि यहाँ टोलवासीहरू सम्पूर्ण एकजुट भएर काम गर्नुहुन्छ? हामीले टोलमा अहिले पहिल्यैबाट पनि परिआएका समस्याहरू, बाटोघाटोको, सरसफाइको, त्यसपछि यो बिजुली बत्तीहरू अथवा कुनैको पारिवारिक हरेसी कामहरू पनि गर्नुपर्ने, ओडाले हामीलाई बोलाएको ठाउँहरूमा हामी सहभागी हुनुपर्ने, सबैमा पनि टोलको सबै टोल विकासमा रहेका पदाधिकारी बाहेक पनि यस क्षेत्रमा क्रियाशील आमासम्म सक्षम आमासम्म छ, उहाँको सक्षम आमासम्मको सदस्यहरू टोल विकासमा पनि हुनुहुन्छ, टोल विकासको सदस्यहरू त्यहाँ पनि हुनुहुन्छ, उहाँहरू पनि सबै हामी एकजुट भएर बोलाएको समयमा हामीहरू सहभागिता निरन्तरता सबै छ। गोर्खायामको बेला छ, यहाँ कुनै ढल निकासो केही समस्या छ, के कस्तो छ टोलमा? अब गोर्खायाम ढल निकासको बर्खामा मात्र होइन, हामीलाई सबै बेलामा हाम्रो यो पुलको जुन ठाउँ जहाँ जहाँ छ पुलबाट माथि यता केसी रेस्टुरेन्टसम्म र माथि होटल गोर्खासम्म यो बाटो पुरानो बाटो छ, घरहरू अलि तल आउँदा साङ्ग्रो बाटो छ, एकदमै पोखराको सबैभन्दा पुरानो बस्ती छोरपाटनबाट भित्री बाटो आउँदा यो बाटो आउने बाटो थियो, अहिले त्यो बाटो नयाँ त सिद्धार्थ राजमार्ग खोलेपछि यो बाटो एकदम छायामा पऱ्यो, ओझेलमा परेपछि यहाँको बस्ती व्यापार व्यवसायहरू जे जति थिए सबै यहाँबाट बन्द हुने क्रम रह्यो, पलायन गरेर अन्तर्त गरेर खुले, त्यसले गर्दा यो एकदमै छायामा परेर बाटो पनि राम्रो हुन नसकेको हुनाले यसको ढलहरू पनि छैन र हामी त्यहाँ पानीको नालीहरू
बनाउनु पर्ने अवस्था देखिएको छ। त्यो माथिबाट आएको भलहरू एकैचोटि यो हाम्रो यो जुन पावरस जाने मूल कुलोमा हाल के अरे बग्छ, हामीले त्यो चाहिँ समस्याको लागि हामीले वडा सम्बन्धी वडासँग समन्वय गर्नु समन्वय गरेर त्यो हामीले त्यसको बाटो नै उही छरीको बाटो बनाउने, यताबाट दुवै ठाउँमा पुग्ने बाटो र साइडमा ढल बनाएर ढललाई पनि सुरक्षाको रूपमा त्यहाँ एउटा माथिबाट स्ल्याबहरू सहित गर्न सकियो भने भन्ने हिसाबले दुई तिन धेरै वर्ष अगाडिबाट त्यो प्रक्रिया अगाडि गएको हो। अहिले यो बाटो बनाउने प्रक्रिया मेन बाटो बनाउने र यो हाम्रो यहाँ झुलुङ्गे पुल तल जाने पावस छोरीपाटो जाने बाटोमा स्तूपा जाने बाटो गर्ने एउटा झुलुङ्गे पुल छ, त्यो चाहिँ अहिले दृढ भएको छ र त्यो चाहिँ त्यो पुलको मर्मत सम्हाल अथवा नयाँ राख्नुपर्छ भनेर हामीले त्यहाँ निवेदन दिएपछि अहिले यो बजेट केन्द्रकै बजेटमा पुलै बन्ने, पक्की पुल बन्ने, गाडी आवाजावत हुने र त्यो पुल सँगसँगै हाम्रो बिचको पुल र बाटो पनि चक्लाउने नालीसहित बन्ने हाम्रो बजेटमा परेको छ। यसको सुरुवात कहिले हुन्छ यही आर्थिक वर्षमा हुनु पनि हामी यसको लागि वडासँग सम्बन्ध निरन्तर छौँ। पिउने पानीको स्टोरमा के समस्या छ कि छैन? पिउने पानी पोखरामा योभन्दा धेरै वर्ष अगाडि सार्वजनिक धाराहरू भोटी खोलाबाट खानेपानी संस्थाले पानीको व्यवस्था गरेर सार्वजनिक धाराहरू पोखराभरि नै थिए। हाम्रो बिरौटा क्षेत्रमा पनि 5-7 धारा थिए, राष्ट्रिय ब्याङ्क मुस्ताङचुक पृथ्वीचोक सबै ठाउँमा धाराहरूमध्ये अहिले सबै धाराहरू बन्द भएर यही हाम्रो पुलचोकमा मात्रै एउटा सार्वजनिक धारा छ। त्यो धारामा अत्यधिक हाम्रो यो टोलमा रहने थुप्रै भाडामा बस्नेहरू पनि हुनुहुन्छ, उहाँले पनि धेरै त्यसको उपयोग गर्नुभएको छ र त्यो पानी निरन्तर आइरहेको हुन्छ। अन्तिम पानी हो यो पोखरामा हुने अन्तिम पानी, त्यो भएर आइरहेको छ र त्यो पानीको लागि पनि हामीले गत साल वडाको सँग समन्वय गरेर टो हाम्रो सक्षम आवास समूहसँगै सहकार्य गरेर त्यसको खानेपानी ट्याङ्की बनाएर एकदम त्यसमा सिपेज नहुने खालको बनाएर अनि त्यहाँ अहिले त्यो पानी आएर ट्याङ्कीमा जाने, त्यसपछि त्यो पुरा 3-4 त्यहाँ टुटीहरू राखेर त्यहाँ भोलि निरन्तर 24 घन्टा जतिखेर पनि पानीको उपलब्धता छ। र त्यो बाहेक हाम्रो पानी तितेपानीमा जहाँ अहिले पोखराकै लगभग एकदम पानी नाम तितेबाहेक पानी भए पनि एकदमै मिठो पानी र त्यो फिल्टर पनि गर्नु नपर्ने, त्यसलाई चटाउनु पनि नपर्ने, सिधै खान सकिने मूलको पानी एकदमै गहिराईबाट आउने, एउटा कसैले नखाएकोलाई सुरुमा त्यसले अलि चिसो मात्रै भए त्यो पानी पुलचोकपुल विकास फेरि यहाँका पुरानो बासिन्दाहरूले आमा समूहहरूले त्यसलाई संरक्षण गरेर पटक पटक हामीले मर्मत गरेर राखेका थियौँ, त्यो पानी पनि यहाँबाट अहिले हामीले त्यो पानी पनि प्रयोग गर्छौँ। यो टोल बाहेक अरू अरू टोलका अरू अरू वडाको पृथ्वीचोक यो राम बजार मधगौडा मुस्ताङचोक हरूबाट पनि त्यो पानी उपयोग गरिन्छ। त्यो पानी बर्खामा पानी पुग्छ, हिउँदो पुग्दैन, पानी मिठो भएको हुनाले चाहिँ धेरै टाढाबाट पनि त्यहाँ मान्छे आउँछ। म पनि केही दिन अगाडि त्यहाँ पुगेको थिएँ, मैले पनि एउटा सानो वस्तुगत रिपोर्टिङ पनि गरेको थिएँ, त्यस मान्छेहरूको भिड चाहिँ राम्रो थियो त्यो ठाउँमा। पानी त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यो त्यसलाई संरक्षण गर्ने अभियानमा हामी लागेका छौँ र अहिले कोभिडको बेलामा पनि त्यहाँ एकदमै सरकारले पनि एउटा सुरक्षित रहने, घर बाहिर ननिस्किने, दुरी कायम गरेर बस्ने भन्ने बेला पनि त्यहाँ असाध्यै लाइन पानीको असहज भएर थुप्रै लाइन बस्नुपर्ने अवस्था आयो, मान्छेहरू टच हुने, एक ठाउँबाट जोडिने कारणले वडाको समन्वयमा हामी त्यो पानीलाई व्यवस्थापन गर्ने भनेर यहाँ त्यो पानीलाई 2-4 दिन स्थगित गरेर ठुलो निकासको अस्थायी रूपमा त्यो गऱ्यौँ। हाम्रो डेमसाइड क्लब, हाम्रो पोल विकास संस्था, वडा कार्यालयको समन्वयमा अब अनि त्यसलाई अब अगाडि ट्याङ्की नै बनाउने हाम्रो कार्यक्रम गरेका छौँ। गत सालमै बजेटमा परेको थियो, त्यसमा गत साल बन्न सकेन। अहिले हाम्रो टोलमा भएका केही बौद्धिक वर्ग इन्जिनियरहरू र टोल वडा कार्यालय र वडाको इन्जिनियरहरूबाट हाम्रो त्यहाँ इस्टिमेट भइसकेको छ। हामी यसको क्षेत्रहरूले कति लाख बजेट परेको छ? अब बजेट चाहिँ यसको बजेट 10 लाखको त्यो अहिले विकासका गत सालको 8 लाखको बजेट थियो, हामीले त्यसलाई उपयोग गर्न सकेन। अब 10 लाखको बजेट सायद अब यो
प्रयोग हुनुपर्छ प्रयोग हुनुपर्छ अनि त्योभन्दा बढी खर्च हुन्छ होला त्यहाँ हामी लगभग 1 लाख लिटर अड्ने टङ्की बनाउने कार्यक्रम छ त्यसको लागि वडाबाट बजेट विनियोजन भइसकेपछि त्यो इस्टिमेट भइसकेको छ अनि अहिले बर्खामा त्यहाँबाट धेरै पानी आएको हुन्छ र त्यो काम गर्न सकिँदैन थोरै हिउँदमा पानी कम भएपछि त्यसको त्यहाँ ठुलो रिजर्भ टङ्की बनाउने र ओडालेको बजेटबाट नपुग रकम केही संस्थागत डोनरहरू छन् हामी सहयोग गर्छौँ पानी पऱ्यो भने भन्नेहरू हुनुहुन्छ उहाँहरूबाट र त्यही रकम हामी टोल विकास संस्था व्यावसायिक क्लबहरू उठाएर त्यो बनाउने त्यहाँ पानी सबै त्यहाँ हिँड्ने बटुवाहरूले र त्यो क्षेत्रमा कृषकहरू पनि खेतीपातीहरू पनि लगाउने ठाउँ छ धान खेती भइरहेको छ त्यसरी हिँड्ने बटुवाहरूले त्यो पानीको उपयोग गर्न सहज उपयोग गर्न सकौँ भन्ने हिसाबले त्यो पनि र त्यो एउटा पोखराको सबैभन्दा पुरानो हाम्रो यो क्षेत्रमा रहेका क्रियापुटीहरूको कर्म गर्ने थल हो त्यो क्रियापुटी जाने पनि सहज रूपमा पानी पाइयोस् र शुद्ध पानी पाइयोस् भन्ने हिसाबले नै हामीले त्यसलाई त्यहाँ क्रियापुटी भवन टोयलेट यी सबै बनाउने इस्टिमेट बनाउने सोचमा हुन्छ यहाँ चाहिँ अब टोलकै अध्यक्ष हुँदा पनि यहाँको चाहिँ ठुलो सोच चाहिँ त्यहाँको पानी दोषण संरक्षण गरेर र त्यहाँ पानी पिउनका निम्ति लिन जानेहरूको लागि सजिलो होस् क्रियापुत्रीहरूको लागि र हरेकको लागि सजिलो होस् भन्ने यहाँको चाहिँ ठुलो अभियान छ हामीले कसरी हुन्छ पुरा गर्नु यो अभियान यो हाम्रो यस टोलमा बस्ने हाम्रो आमाहरू बुवाहरू हाम्रो जिष्णाले पनि सुरुबाटै यसको संरक्षण गरेको हुनाले हामीलाई पनि जिम्मेवारी दिनुभएको छ तर यो टोल हामीले गरे पनि हाम्रो टोलभन्दा बाहिर परेको छ ओडाको समन्वयमा हामीले त्यो चाहिँ यो साल नै गर्ने छिटो होस् भन्ने म पनि यहाँलाई शुभकामना दिन चाहन्छु पानी भनेको मानवलाई नभई नहुने कुरा हो मानव होस् पशु पन्छी होस् त्यसलाई पनि जसरी पानी चाहिन्छ त्यहाँको पानी पनि मिठो पनि छ र चिसो पनि छ ठाउँमा चाहिँ तितेपानी तर नाम पनि फेर्नुपर्छ भन्दा तितेपानी भन्दाखेरि अलिकति नाम पनि मिठो पानी राखेर पाए तर सुमा सुगन्ध हुन्थ्यो एकदमै यस टोलमा कस्ता व्यक्तिहरूको बसोबास छ सर यो हाम्रो यो टोल भनेको पोखराको पुरानो टोल हो पुरानो व्यक्तित्वहरू पनि हुनुहुन्छ अनि नयाँ माइग्रेट भएर आएको पनि हुनुहुन्छ र अहिले समूहगत रूपमा जातिगत रूपमा ब्राह्मण क्षेत्री गुरुङ नेवार मगरहरू थकाली जाति पनि थकालीहरू हुनुहुन्छ त्यसपछि निजामती कर्मचारीहरू पनि हुनुहुन्छ रिटायर भएका हाम्रा निजामतीबाट इन्जिनियर्सहरू नगरपालिकाहरूबाट इन्जिनियरहरू पनि हुनुहुन्छ संस्थाका सङ्घ संस्थाहरूबाट रिटायर भएकाहरू ब्याङ्करहरू पनि हामी यहाँ छौँ त्यसपछि सुरक्षा निकायबाट रिटायर भएको पनि हुनुहुन्छ र व्यापार व्यवसाय गर्नेहरू यहाँबाट वैदेशिक रोजगार अथवा बाहिर विदेशमा बस्नेहरू पनि यहाँ आफ्नो घर भएको र बसाइ चाहिँ बाहिर भएको धेरै पनि हुनुहुन्छ र यहाँ बस्नेहरू पनि कतिको होटल व्यवसाय छ लेफ्ट साइडमा गणेश भट्टराई बस्नुहुन्छ टोलको यो टोलको पुरानो र एकदमै हिस्सेदार व्यक्तित्व भट्टराई क्लबमा गणेश भट्टराई रामचन्द्र भट्टराई उहाँहरू हुनुहुन्छ उहाँहरूको पनि लेफ्ट साइडमा रेस्टुरेन्ट होटल रेस्टुरेन्टहरू छन् पर्यटकमा र उहाँहरूको त्यो बाहेक हाम्रो यता केसी रेस्टुरेन्टबाट यता केसी रेस्टुरेन्ट आडमा हाम्रो अशोक गेस्ट हाउस छ होटल स्टे छ कस्तुरी होटलहरू छ होटल गोर्खा छ यी चाहिँ डेम साइडको पर्यटकीय र आन्तरिक पर्यटक पनि बस्ने होटलहरू छन् अरू ठुलो व्यवसायहरू यहाँ छैन हाम्रो यस क्षेत्रमा अरू उल्लेखनीय पार्टी पोगा मन्दिरहरू दुई दशक 20 वर्ष अगाडि त्यही रेस्टुरेन्ट होटलहरू बेसी चलेका होइन कति वर्ष अगाडि यो 20 वर्ष होइन 30 वर्ष अगाडि पोखराको पर्यटन व्यवसाय भनेको पहिलो पर्यटक आउने ठाउँ भनेको डेल साइड यहाँ लेफ्ट साइडमा नभएको ठुलो होटलहरू होटल ड्रागन होटल गार्डन माउन्ट भ्यू यस्ता ठुला ठुला होटलहरू यहाँ बन्थे थिए सञ्चालनमा थिए तिनै होटलहरूमा आएर गेस्टहरू बस्ने अनि बिस्तारै बिहान घुम्न डेल साइडबाट लेफ्ट साइड जान्थे उनीहरूको बसाइ सिफ्टिङ हुन्थ्यो पछि ठुलो नै लेफ्ट साइडतिर बढेको हुनाले लेफ्ट साइडमा ठुल्ठुलो होटल बन्ने भयो यही रेन साइडकै कारणले पोखरामा हाम्रो यस क्षेत्रमा नजिकै साङ्ग्रिला होटल हाम्रो
पुरानो ब्लू बर्ड अहिलेको ग्रान्ड होटलहरू पनि यसरी ठुल्ठुलोमा बन्ने क्रम थियो। कोरोनाको महामारीको बेला थियो र नेपाल सरकारले लकडाउन पनि गर्यो र अहिले चाहिँ केही दिन भयो लकडाउन पनि खुलेको छ, कोरोनाको महामारी थाहा पनि छ। त्यो बेलामा यहाँलाई अहिलेसम्म कतिको यो जस्तै तपाईँ कसै पनि कहिले पनि दुई पैसा कमाउने बाटो लकडाउन सरकारले गरिसकेपछि त त्यसले यहाँ दुई बेला कसरी सहज तरिकाले लानुभयो? अब ती दिनहरूमा यसलाई हामी सबै हाम्रो बसाइसँगै जोड्नुपर्ने हुन्छ। यो क्षेत्रमा हामीले भन्यौँ सबै व्यवसाय पेसा व्यवसाय बाहेक पनि अरू मजदुरहरू, निर्माण मजदुरहरू, होटल मजदुरहरू अनि यातायात मजदुरहरू लगायत थुप्रै कृषि पेसामा आबद्ध बाहिरबाट आएर बस्ने भाडामा बस्नेहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको रोजीरोटी नभएर चुरोल बल्ने अवस्था पनि भएन। त्यति बेलै हामीले त्योभन्दा अगाडि टोलमा अब यो कोरोना भाइरससँग कसरी सुरक्षित रहने, त्योभन्दा कसरी सुरक्षित रहने भन्ने हिसाबले हामीले एउटा थोरै सबैलाई मिटिङमा अथवा राखेर यसलाई खानुपर्ने अहिले औषधिजन्य आयुर्वेदिक कुराहरू के खाँदा उपयुक्त हुन्छ भन्ने हिसाबले पनि थोरै जनचेतनाको कार्यक्रम गऱ्यौँ। म पनि एउटा योगमा आबद्ध भएको, हामीले त्यति बेलामा योगमा क्लासमा पनि केही आयुर्वेदिक औषधिहरूको बारेमा जानकारी गुरुहरूबाट पढेर पनि लियौँ। हामीले अरूलाई ती कुराहरू पनि हामीले दियौँ, जस्तै बस्दाखेरि पनि उच्च मनोबल बनाउने, यो रोगले मलाई छुन सक्दैन, हामी गाउँघरबाट शुद्ध हावा शुद्ध पानी, हाम्रो यहाँ नजिकै फेवातालको हावा छ, हिमाल माछापछि हिमाल लगायतका हामी यस्ता हावाहरू काकासँग नजिकै हाम्रो रानीवन छ, यी सबै हामी शुद्धता हामीसँग छ, त्यो हिसाबले हामीसँग इम्युनिटी पावर पनि बढी छ। र त्यति हुँदाहुँदै पनि हामीले अझै खानेकुराहरूमा हामीलाई के खाँदा हाम्रो इम्युनिटी पावर बढ्छ, अहिले आएका बेसार पानीहरू, कागती पानीहरू, गुर्जो, तुलसी अनि सुगन्धित चिजहरू यसमा पर्छन्। त्यसमा मरोटीहरू, पारिजातको फुलहरू, यस्तै थुप्रै हाम्रो भनेपछि अब दालचिनीहरू, चुकमेलहरू, यसको पनि यो जुन सुगन्धित चिजहरू छ यसले चाहिँ इम्युनिटी पावर बढाएर भाइरसँग लड्ने क्षमता बढाउने रहेछ। यस्ता खानेकुराहरू हामीले सुधार गऱ्यौँ। त्यसपछि महानगरले रोजी टुलो नबल्नेहरूलाई राहतको कार्यक्रम ल्यायो, ल्याउने खबर आएपछि हामीले पनि वडामा समन्वय गऱ्यौँ र हामी प्रत्येक घर घर पुगेर कसको समस्या छ, को भाडामा बसेको हुन्छ अथवा कसको खानामा अप्ठ्यारो छ, को वृद्ध छन्, को अशक्त छन्, यी सबै हामीले बुझेर तिन दिन लगाएर हामी टोल विकासको सबै टिमको पदाधिकारीहरू लागेर नावली सङ्कलन गऱ्यौँ। त्यो नावली हामी वडामा पेस गरेर त्यहाँबाट छनौट गरेर हाम्रो वडालाई पनि पहिलो हामीले पेस गरेर तिन लटमा यो चाहिँ राहत वितरण गऱ्यौँ। पहिलो लटमा सबैलाई गऱ्यौँ, दोस्रो लटमा थोरै जो अलिकति अशक्त छन्, सुत्केरीहरू छन्, बिरामीहरू हुनुहुन्छ अनि एकलहरू पनि कुनै आय स्रोत नभएका बुढाबुढीहरू, त्यस्तोहरूलाई पनि दोस्रो त्यस्तोमा राहत वितरण गरेर त्यति बेलासम्म उहाँहरूलाई बाँच्ने उपायहरू प्रयोग गऱ्यौँ। त्यसपछि सँगसँग त्यसपछि हामीले यो युनिटी पावर बढाउने भनेर मालबडी स्वास्थ्य समितिले निशुल्क वितरण गरेको होमियोप्याथिक औषधि भन्ने वितरण गरेसँग हामीले जानकारी पाएर यसको कसरी यसको उत्पादन अनि स्वीकृति कुन संस्थाले दिएको हाम्रो आयुर्वेद विभागबाट स्वीकृत रहेछ, हामी त्यहाँ गएर त्यसको हाम्रो नाम अलि डाटाहरू टिपाएर त्योमा बसेर अनि यसको डाइरेक्ट उहाँले काठमाडौँबाट सम्पर्क गरेर हामीलाई एक हप्तापछि औषधि ल्याइदिनु भयो। यो टोलमा हाम्रो टोलमा 105 घर जति हामी यहाँ सदस्य छौँ र लगभग 100 घर जति भाडामा बस्नेहरू हुनुहुन्थ्यो, ती सबै जोडेर हामीले 900 घरको लागि औषधि लिएर आएर उहाँहरूको टिम हामीले यहीँ आएर सबै गर्दै हामीले औषधि वितरण एकमुष्ट औषधि खाने कसले खानुहुन्छ, कसले औषधि खासी कति पथ परेजमा के खानुहुन्छ र कसरी कति दिन खानुपर्छ, कति खाने हुन्छ, औषधि खासी के खानु हुँदैन भने हामीले एउटा उहाँहरूले त्यो औषधिपछि सावधानीहरू पनि सबै बताउनु भयो र हामीले औषधि लिएर आफ्नो नामावली सङ्कलन गरेर घर सङ्ख्या मोबाइल नम्बरहरू लिएर हामीले टोलमा बस्नेहरूलाई औषधि वितरण गऱ्यौँ। त्यो औषधि कतिले खाइसक्नु पनि भएको थियो, कतिले त्यही त्यसलाई उपयोग पनि गर्नु भएन, हामी 900
व्यक्ति 200 घर परिवार वितरण गये तेस पच्ची अभी जब अलि लकडाउन ठूलो भथवा यातायात आने बेला भाई बाहर इंडिया डाइरेक्ट हम तराई यहाँ भाड़ा में बस आने अवसर आना खोज्भ यहीं बाट को जी भैया बस्ने टोल में बस्ने दु चारजा तराई तीर जाना यहीं अड़कू भाग थे कि वहाँ आने खोज्भ हमें वहाँ हमीसंग टोल ओड़ा टोल विस समन्वय कर मत आने स्वीकृति दिशु टोल विस में समन्वय कर हमें पठाइन हमें वहाँ आएगा होम क्वारेन्टाइन बस्ने बस्ने सुविधा के परिवारसंग नजोड़ छुट्टे टॉयलेट बस्ने छुट्टे खानपीन चाक्लो ठावी होम क्वारेन्टाइन होने सरकार ने तोको क्वारेन्टाइन में अथवा पेइंग क्वारेन्टाइन स्थापना भाई ती क्वारेन्टाइन में हमें बस्ने व्यवस्था गये वहाँ आगे 14 दिनसम क्वारेन्टाइन में निरंतर फलोअप गये तेस पच्ची अभी हमें फिर वड़ासंगे समन्वय करें हम डेम साइड क्लबसंग समन्वय कर गंडकी हम पश्चिम गंडकी हस्पिटल में पीसीआर टेस्ट कर पठाय घड़ी को पीसीआर टेस्ट नेगेटिव आए पी वहाँ सहज रूप में बस्ने अवस्था मिलो रती को वहाँ पर पीसीआर टेस्ट आवश्यक नभर पठाने हमें तेस भाई डॉक्टर ने लिखित रूप में दिवस अभी पीसीआर लक्षण अनुसार देखे होता इसको नावली संकलन कर दौड़्यौं ते पीछे गई लकडाउन ओड़ा ने टैंक संकलन करने वाले हमें फिर एट बोला मिटिंग बसर ठूल ढंग नावली उतार तरीका सीखने भो तो जीपीएस सीस्टम बट आपको घर को ऑटोमेटिक गूगल बट मैप आने अरुण भाई यहाँ कुन टोल में व्यापार व्यवसाय वाला कति बस्ती कति उनको व्यापार व्यवसाय को पैन नंबर भैट नंबर के कर्मचारी कति के आय स्रोत अथवा घर भाग जगह मत कम भाग कति ओडा सहयोग मिलने महानगर भी होगा ये सब तथ्यांक संकलन कार्य आए हमें हम टोल में हमीर तथ्यांक गड़े हमें टोल को भाई लीएर बाबू लाइ स्वयं उपस्थित भो रात संपन्न गये हम छिमेकी भाई सहयोग गये तेस पच्चीस घर लो हम लकडाउन में हमें कई सहयोग करने अवसर हम जुटो भावी योजना कस्ता टोल को अब हम टोल में भावी योजना को लगी हम पूर्व योजना हमने के गये वर्तमान में के होते अभी बल्ल भावी में कैसे भाई जाना सही होता टोल में पैला को धेरै पुरानो भएकोना बाटो अलग पुरानो खाले बाटो छ यो बाटो निकाल्नले हामीले पहिलै बाट भित्री बाटाहरुमा यी बाटाहरुमा हामीले ढलाल गर्ने पिच गर्ने के बाटाहरु गर्यौ पहिलाको समितिहरुबाट पनि पुलहरुमा बत्ती पुलहरुमा राख्ने व्यवस्था पनि त्यो गर्यौ कति ठाउँहरुमा यो पुलै पुलो भएको यो ठुलो मूल नभएर भएको नाले यहाँ अलिकति जोखिम छ राति पनि बत्ती बल्नु पर्छ भन्ने हिसाबले हामी ओडा भनेपछि ओडाले पनि एकदम पोजिटिभ गरेर सेंसर बत्ती लाइट हु जान कर एकदम पावरफुल हम पड़ी ठाक कुरो ठावे दुर्घटना भी पैला पैला निम्ते थे मानसर मोटरसाइकिल चला जोखिम थी कुलर बाघ बनाने कार्यक्रम ती भे हमें इस निरंतर दीदी अब हावी रूप में हमीसा दुईवटा हमने तीनवटा कुछ हम गए पैलो ये बाटो नहीं बनाने बाटोसंगे पुल योजना में नहीं पड़ सकते वहाँ भर हम योजना दोसरो हम जो मैं भे तीति पानी को पानी संरक्षण करने सब खाना पानी तो हम भावी योजनामें सुरू भैस हम जो क्षेत्र में हम आपको टोल विस को आवासम को भवन छेन हम मिटिंग बस्ने अवस्था मिलेको छैन र हाम्रो टोल विकास कस्तो ठाउँमा मिटिङ बस्नु भएको छ के गर्नु भएको छ अहिले हाम्रो व्यक्तिगत घरमा
जहाँ कम्पाउन्ड छ ठाउँ छ र सबैलाई बस्न मिल्ने उल्टोपट्टि साइडमा भित्री बट्टीपट्टि सुरक्षा पनि हुने ठाउँमा हामी मिटिङ गर्छौँ र त्यो मिटिङ टोलवासी नै हाम्रो पदाधिकारीकै घरहरूमा र त्यो मिटिङहरू हामी गर्छौँ हाम्रो मिटिङ हाम्रो दैनिक हामीले एउटा सेड्युल बनाएका छौँ र हामीले मासिक पहिलो शनिबार हाम्रो त्यहाँ मिटिङमा बचत सङ्कलन कार्य गर्छौँ हामी लगभग 100 भन्दा बढी सदस्य छौँ प्रति महिना 500 रुपियाँ सङ्कलन गरेर 50,000 जति मासिक सङ्कलन हुन्छ अनि हाम्रो केही रकम ऋण लगेका अझै फिर्ता गर्नुहुन्छ र हामी बढीमा एकजनालाई 50,000 तुरुन्तै उसलाई कतिलाई बिरामी भएर चाहिएको हुन्छ घरमा मर्दा पर्दाको अवस्था हुन्छ होइन ती हामीले लगानी गर्छौँ एकदम सस्तोमै सहज रूपमै लगानी गरेका छौँ हामीले त्यसमा पहिलो शनिबार र हाम्रो दोस्रो शनिबार सरसफाइको कार्यक्रम हुन्छ तर सरसफाइ आफ्नो आफ्नो टोल टोलमा गर्ने र प्रत्येक एउटा घरबाट कम्तीमा एकजना निस्किने हामी पदाधिकारी सबै ठाउँमा पुग्ने कार्यक्रम त्यो बनाएका छौँ र टोलमा हाम्रो केही मर्दा पर्दा भनिन्छ नि मर्दा विवाहमा पूजा आजाहरूमा शुभकामनाहरू दिने अनि कोही मान्छेहरू टोलको मा हुनेको परिवारमा कुनैमा अप्ठ्यारा परे दुःख परे भने मर्दा पनि समवेदना व्यक्त गर्ने प्रक्रिया हामीले के गऱ्यौँ त्यसलाई निरन्तर गरेका छौँ र यो हाम्रो मिटिङ मात्र बस्ने होइन टोलमा हामीसँग त्यस्ता कार्यमा चाहिने भाँडाकुँडाहरू कुर्सी टेन्टहरू तिरपालहरू सबै छ जोडेका छौँ एकदमै जस्तो राख्ने ठाउँ पनि नभएर अहिले हाम्रो हाम्रै पदाधिकारीको घरमा एकदम अप्ठ्यारोको साथ निशुल्क जग्गा निशुल्क भएको छ जग्गा नै हामीले जग्गा टोलले किन्न सक्ने अवस्थामा छैन हामीसँग त्यस्तो फन्ड छैन हामीले ओडालाई कुनै छ भने प्रति जग्गाहरू पाएदेखि भन्ने हिसाबले ओडालाई पनि हामीले त्यो भनिरहेको थियौँ हेर्नुहोस् कहीँ पाएदेखि मेन बाटो हुन्छ पुरै भएर साइडहरू त्यस्तो गर्न पाए हुन्छ कि भन्ने हिसाबले हामीले एउटा हाम्रो योजना पनि भावी योजनामा यो पनि टोलको भवनै बनाउने त्यसमा आमा समूहको भवन पनि एउटैमा बस्ने संयुक्त मिटिङ पनि हुन्छ कहिले अहिले ती कुराहरू पनि हामीले राखेका छौँ र हामीले यो बच्चा सङ्कलन गर्ने कार्यहरूमा पनि लकडाउनमै जसले लग्नु भएको थियो ऋण मैले त्यसमा तोडी जोडेँ उहाँहरूले तिर्न नसक्नेहरूलाई हामीले म्याद थपौती गऱ्यौँ कुनै जरिवानाहरू लिने बरु पहिला हामी लिन्थ्यौँ यसबाट अब जरिवानाहरू पनि केही लिएनौँ अप्ठ्यारो स्थितिमा हामीले रस्ताको टोलको क्षमताले हाम्रो कति भ्याउ छ त्यसलाई हामीले टोलवासीकै हितमा त्यसलाई काम गऱ्यौँ अन्त्यमा माछा पुछ एफएम हेरेर सुनेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई यहाँ टोलवासीको अध्यक्ष हुनुहुन्छ टोलवासीकै तर्फबाट के भन्न चाहनुहुन्छ केही समस्याहरू छन् त्यस्तो केही छैन एकदम सुनेर बस्नु हुने हाम्रो टोल विकास संस्थामा आबद्ध सदस्यहरू आबद्ध नभएर टोलमै रहने सबै टोलवासीहरू छिमेकीहरू अन्य अन्य सबैलाई पनि हामी हजुरहरू जो सदस्य हुनुहुन्छ संस्थाले गरेको सबै सहकार्यमा एकदमै हातेमालो गरेर सक्रिय भएर लाग्नुहोस् सदस्य हुनुहुन्न सदस्य बन्नुहोस् र बनिसकेपछि टोलमा आबद्ध हुनुहोस् र हामी टोलमा आबद्ध भएपछि ओडाले गरेका कार्यक्रमहरूमा ओडासँग समन्वय गर्छौँ अहिले ओडाले महानगरले केही चाहिने सहयोग गर्ने कुराहरूमा टोलको सिफारिस पनि लिइरहेको छ त्यसो हुँदा उहाँहरू टोलमा सदस्यता भनिदिनु भयो भने हामीले उहाँहरूलाई पनि नजिकबाट निहाल्ने अवसर उहाँले सुविधा पनि पाउनु सुविधा हामी सिफारिस पनि गर्न सक्छौँ सुविधा पाउनुहुन्छ सुविधा लिन र दिन सकिन्छ त्यसपछि हामी टोलमा आबद्ध हुन्छ हामी अनि हाम्रो सबै क्रियाकलापहरू महानगरसँग ओडासँग समन्वय हुन्छ हामी ओडामा समन्वय परेका समस्याहरू हामी टोलवासीलाई टोल विकास संस्थाले समाधान गर्ने कोसिस गर्छौँ त्यो नभए हामी ओडामा जान्छौँ ओडाबाट पनि सकिएन भने जुन चाहिँ विकासमा व्यक्तिगत पारिवारिक कामहरू पनि हामी महानगरमा पनि त्यो गुहार गरेर हामी समाधान गर्ने प्रयत्न हुन्छौँ तपाईँहरू सबै आउनुहोस् हाम्रो त्यो क्षेत्रको स्थानीय सरकार हाम्रो वडा हो वडासँगै स्थानीय सम्बन्धित गरेर हरेक कार्यहरू सामाजिक विकास हरेक जे समस्या पर्दा पनि गर्छौँ त्यसको लागि टोलवासी पनि सबै हातेमालो गर्नुपर्ने हुन्छ र आजसम्म हामी
हामीलाई टोल विकास संस्थामा हाम्रो निवर्तमान पदाधिकारीहरू, अहिलेका पदाधिकारीहरू, हाम्रा समूहहरू, हाम्रा अभिभावक देशनाथले जे जति सुल्ला सुझाव सल्लाह दिनुभएको छ हामी यसलाई धन्यवाद दिन्छौँ र आगामी हजुरहरूको सहयोग सद्भाव सुझाव सल्लाह निर्देशन माग्ने सबै हामीलाई आवश्यक भोलिका दिनहरू पनि आवश्यक पर्नेछ। त्यो हजुरहरूको निरन्तरता हामीले त्यो खाँचो हामीलाई रहिरहेको छ, हामीलाई त्यो पनि दिनुहोस्। र माछा बस्ने एफएमले जसरी यहाँ आउनुभयो हाम्रो टोलको बारेमा सबैलाई सूचित हुने र हामीले गरेका विकास निर्माणका कामहरू, केही कामहरू, टोलवासीको हितमा गरेका कामहरू र भावी योजनाहरूलाई सुन्ने, सबैलाई सुनाउने मौका दिनुभयो। हजुरहरूलाई पनि एकदमै हामी धन्यवाद व्यक्त गर्छौँ र भोलिका दिनहरूमा पनि फेरि यसरी नै हजुरहरूसँग सहकार्य गर्ने अवसर मिलोस्। हाम्रा कामहरूमा सबैका जनमानसमा सन्देशमा सूचनामूलक रूपमा हजुरहरूले प्रसारण गरिदियो भने भयो भने हाम्रो पनि हौसला बढ्छ, टोलवासी पनि हौसला बढ्छ। हजुरहरूलाई पनि हामी अनुरोध गर्छौँ यो आउनु भएको छ यसरी प्रत्यक्ष हजुरले हामीसँग अन्तर्वार्ता लिएर हाम्रो जानकारी दिनुभएको छ, यसको लागि हामी फेरि काष्ठपुत्री एफएमका परिवार र महत्त्वपूर्ण रूपमा यसको अहिले अन्तर्वार्ता लिने हाम्रो मार्केटिङलाई अधिकार दरजा सर कागज सरलाई पनि हामी एकदम मुरी धन्यवाद व्यक्तिगत तर्फबाट, टोल विकास तर्फबाट पनि म व्यक्त गर्न चाहन्छु।